पृथ्वीनारायण शाहले नेपाल नबनाइदिएका भए अहिले हामी कोही बिहारका हुन्थ्यौं, कोही पश्चिम बंगालका हुन्थ्यौं, कोही तिब्बतियन हुन्थ्यौं। नेपालको अभिशाप हो गिरिजा प्रसाद कोइराला, अभिशाप हो यो। यसले 64 सालमा छिराएको रहेछ यो नीलो प्लेट दिने यो नेपाली कांग्रेसले। केपी ओली र माधव नेपालको कांग्रेस र प्रचण्ड र बाबुराम भट्टराईको जति पार्टी र संगठन छन् ती सबै कांग्रेस आएको भारत परस्थ कांग्रेसका समूह हो। आन्दोलन बेगर यो व्यवस्था जाँदैन। यिनीहरूलाई तपाईको बाटोमा देख्नुभयो भने छेकेर यिनीहरूको काण्डी मोडुस म यहीँबाट आह्वान गर्छु। यो सरकार आफूले चल्दै चलेको छैन, यो दलालहरूको निर्देशनमा चल्छ। अब राजा बेगर यो देश बत्दैन कि नेपाल अफगानिस्तान हुन्छ, एमसीसी को बाटोमा गयो कि नेपाल बारम्बार नागरिकता बाँडेर सिक्किम हुँदैछ। त्यो रञ्जितले जस्तो बास्टर त्यो नेपाल विरोधीको किताब नेपालमा मन्त्री सांसद गगने थापा जस्तो गएर त्यो किताबको विमोचनमा पार्टी खान्छन्। ल हेर्नुहोस् त, यो देशको राष्ट्रवादीले गगने थापा त्यो विश्वप्रकाश भन्ने यी क्रिस्चियनका दलालहरू। एउटा अमेरिकी परस्थ शेरबहादुर कांग्रेस, अर्को कांग्रेस बीपी कांग्रेस, तेस्रो कांग्रेस हो भारत परस्थ गिरिजावादी कांग्रेस। नेपालमा हिन्दू राष्ट्र थिएन, कहिले पनि हिन्दू थियो, हिन्दू राष्ट्र थिएन। यो देश बिगारे दुईटा शक्तिले, एउटा माओको फोटो बोक्ने, एउटा गान्धीको फोटो बोक्ने। तपाईको जब मार्क्सले नेपालमा के गर्यो, मार्क्सले पशुपति बिगार्यो, नारायण बालुवाटार बेच्यो, मार्क्सले नारायण नीति बेचिरहेको रहेछ। त्यो प्रचण्ड भन्नेको 74 जना फर्काउन तागत निकाल्नुहोस् न, यदि पेन्सन तपाईँहरूको 16 वर्ष हुँदैन भने। यस्ता तपाईको खाते पातेहरूलाई तपाईहरूले घेरेर हिँड्नु भएको छ। दुईटाको चाहिँ राष्ट्रियता हुँदैन, एउटा व्यापारीको, एउटा कम्युनिस्टको। नेपालमा दुईटैबाट खतरा छ। यी कम्युनिस्ट भनेको भेटिकनका एजेन्ट हुन्। कम्युनिस्टलाई उन्मूलन हुनुपर्छ। जसरी बिफोरको उन्मूलन भयो यो देशमा बिफोरको उन्मूलन जस्तो कम्युनिस्टको उन्मूलन हुनै पर्छ। 12 बुँदे दिल्ली सम्झौताको जरो भनेको पुष्पकमल दाहाल हुन्, जसले नेपालको राष्ट्रियता दिल्लीमा लगेर बुझाए। ठुल्ठुला व्यापारीलाई वाणिज्य दूत र अवैतनिक राजदूत विनोद चौधरीका 4 जना परिवार वाणिज्य दूत र अवैतनिक राजदूत रहेछन्। मोहन गोपाल खेतानका 2टा छोरा वाणिज्य दूत रहेछन्। जम्मैले हरियो प्लेटको गाडी चढ्छन्, सुरक्षा लिन्छन्, विदेशीको झन्डा फहराउँछन्। नेपालमा तमाम धनीमानी व्यापारी नेपाली मूलका मान्छे करिब 10% रहेछन्, केही व्यापारीहरू छन्। यो प्रक्रियाले नेपाललाई फाइदा हो कि भएन? यिनीहरूको काम के हो? यिनीहरूले गर्दा नेपाल र नेपालीलाई कति फाइदा हो? अब समीक्षा गर्ने बेला आयो। उनीहरूको काम के हो? पहेँलो के अरे हरियो प्लेटको गाडी, डिप्लोमेटिक इम्युनिटीको छुट लिएर तस्करी त गरिराखेका छैनन्, आफ्नो व्यापार व्यवसाय त बढाइराखेका छैनन्, समाजमा फूर्तिता बढाइराखेका छैनन्। त्यसैले यस विषयमा अब व्यापक रूपमा छलफल हुनुपर्छ। यही सँगसँगै हिजो आयो नारायण हिटीको जग्गा बतास समूहले त्यहाँ रेस्टुरेन्ट र क्याफे सेन्टर चलाउन लाग्यो। त्यही बतास समूहले तनहुको एउटा डाँडै लिएको रहेछ। त्यही बतास समूहले पोखराको सेती नदी पनि लिएको रहेछ। अरू पनि धेरै त्यस्ता कुराहरू आए। यी विदेशी मूलका मान्छे के बेहोराले नागरिकता लिए, सक्कली हुन् कि नक्कली हुन्? यिनीहरू हिजो लोटा मात्रै लिएर आएका थिए, अहिले नेपालमा यो सान र चाहिँ मान दिएर हिँडेका। यसको के भयो त नेपालीलाई फाइदा? अब नेपाली जनताले, यिनीहरूले नेपाली जनतालाई शोषण त गरेका छैनन्, त्यो पनि समीक्षा गर्नुपर्ने दिन आए। विनोद चौधरी नेपालका सबभन्दा ठुला धनाढ्य, उनी चाहिँ विदेशमा चाहिँ सबभन्दा बढी धनाढ्यको लिस्टमा उनको 121 मा नाम छ। यिनको सम्पत्तिको स्रोत के हो? यी हिजो एमालेको टिकट लिएर संविधान सभा सदस्य भए, अहिले काङ्ग्रेसको संसद भएर अहिलेका प्रधानमन्त्रीका अगाडि र पछाडि हिँडेका छन्। हिजो बतास समूह नारायण हिटीको राजदरबारको जग्गा रेस्टुरेन्टमा प्रयोग गर्दा
अहिलेकी प्रधानमन्त्रीका श्रीमती आरजू राणा त्यो संस्थाकी सल्लाहकार रहेछन्। यसको पछाडिको कारण के हो? अब नेपाली जनताले यस विषयमा खोज्नुपर्छ। यसको कारण के हो भने यो जम्मै समस्याको जर भनेको 12 बुँदे दिल्ली सम्झौता हो। 12 बुँदे दिल्ली सम्झौताको जर हो भनेको पुष्पकमल दाहाल हुन्, जसले नेपालको राष्ट्रियता दिल्लीमा लगेर बुझाए। भारतका बन्दुक र हतियार लिएर नेपाली सपुत 17,000 मारे। यसको उपलब्धि के भयो? ती घाइते कहाँ छन्? ती चाहिँ जो 17,000 मारे तिनीहरूका आश्रित कहाँ छन्? तिनीहरूले के सुविधा पाए? अब नेपाली जनताले खोज्नुपर्छ। हिजो 90वटा ब्याङ्क लुटिए, त्यो ब्याङ्क लुटेको पैसा कहाँ छ? हिजो तमाम गाउँमा माओवादीले जनताको सम्पत्ति लुट्यो, जबरजस्ती रूपले चन्दा उठायो, त्यो पैसाको दुरुपयोग भयो कि सदुपयोग भयो खोज्ने दिन आयो। त्यसैले हामी के भन्छौँ भने कोदो रोपेर धान फल्दैन। 12 बुँदे दिल्ली सम्झौता, पुष्पकमल दाहाललाई भारतले 12 वर्ष ज्वाइँ पालो, विस्फोटक पदार्थ भारतबाटै आए, हतियार भारतबाटै आए, मरेको नेपाली। यो व्यवस्थाले 45देखि 50 लाख भारतीयलाई नागरिकता बाँडो। अब भन्नुहोस् यो देश रहन्छ कि रहँदैन? पृथ्वीनारायण शाहको जसले यो देश एकीकरण गर्यो, पृथ्वीनारायण शाह नभएका भए पुष्पकमल दाहालले 34 अरब कहाँबाट भ्रष्टाचार गर्थ्यौ? 17,000 मान्छे कुन देशका मार्थ्यौ? अहिले 72-82 जना सुरक्षाकर्मी लिएर सडकमा थुइँ ल्याएर हिँडेका छौ। काठमाडौँको अहिले ललितपुरको खुमलटारबाट सुरक्षाकर्मी नलिकन रत्न पार पैदल हिँडेर आऊ पुष्पकमल दाहाललाई। त्यसपछि भनौँला तिमीले गणतन्त्र ल्याछौ, त्यसपछि तिमीलाई भनौँला तिमीले चाहिँ नेपालमा लोकतन्त्र ल्याछौ। विदेशीको बुई चढ्ने अनि नेपाली मार्ने अनि यस्ता के अरे भुइँफुट्टा व्यापारीलाई डिप्लोमेटिक इम्युनिटीको छुट दिएर नेपाल लुट्ने लाइसेन्स दिने। अब नेपाल सरकारले एउटा आयोग बनाओस्। यो वाणिज्य दूत र राजदूतलाई यो सुविधा दिएर नेपाललाई कति फाइदा भयो? कुन कुन देशका को वाणिज्य दूत छन्? कतिवटा पर्यटक ल्याए, कतिवटा चाहिँ नेपाललाई चाहिँ लगानी ल्याए, कतिवटा उद्योग खोले? त्यो कुरो हामी समीक्षा गर्नुपर्छ। त्यो वाणिज्य दूत नियुक्ति किन गरिन्छ? त्यसको त्यो मापदण्ड के हो? यदि त्यो नियुक्ति गर्नुपर्छ भने परराष्ट्रविद छन्, पूर्व चाहिँ तपाईँको चाहिँ राजदूत छन्, ती मान्छे नभएर व्यापारी घराना मात्रै किन हुन्छन्? यो व्यापारको अर्को माध्यम हो। इधरका माल उधर र उधरका माल इधर हो। त्यसैले नेपाली जनताले अब समीक्षा गर्नुभयो। अघि म पृथ्वीनारायण शाह जोड्दै थिएँ। अस्ति हामीहरूको चाहिँ के हो त भन्दा क्रिस्चियनको चाहिँ छुट्टी आयो शनिबार थियो, छुट्टी दिनु भन्नु पर्दैन थियो, छुट्टी दिए। शनिबार भए पनि घोषणा गरे भेटिकनलाई चित्त बुझाउनलाई। पृथ्वीनारायण शाहले जसले यो देश बनाए, पृथ्वीनारायण शाहले बनाएको देशमा राज्य गरेर राज्य लुटिराखेका छन्। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा किन छुट्टी दिनु नपर्ने कारण के हो? 63 सालमा पृथ्वीनारायण शाहको साली किन तोडियो? किन पृथ्वीनारायण शाहको साली तोडियो? यसको अर्थ के हो भने यी आन्दोलनकारीलाई नेपाल पृथ्वीनारायण शाहले बनाइदिएको चित्त बुझेको रहेनछ। पृथ्वीनारायण शाहले यो नेपाल नबनाइदिएका भए अहिले हामी कोही बिहारका हुन्थ्यौँ, कोही पश्चिम बङ्गालका हुन्थ्यौँ, कोही तिब्बतियन हुन्थ्यौँ, कोही उत्तर प्रदेशका र झारखण्डका हुन्थ्यौँ होला। जसले देश बनाइदियो त्यसको सम्मान गर्न नसक्ने निर्गणीको उद्देश्य के हो? म त बारम्बार भन्ने गर्छु, नेपाल दुईटा बाटातिर जाँदैछ। सिक्किम नेपालको जस्तै अवस्था थियो, नेपालमा जस्तै आन्दोलन भयो राजाका विरुद्धमा। जब गणतन्त्र आयो त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता निस्केन देश स्वतन्त्र हुनुपर्छ भनेर। त्यतिखेर स्वतन्त्र सिक्किम बनाउने प्रमुख भूमिका खेल्ने मान्छे लेम्डोक दोर्जे, नेपालमा 12 बुँदे गर्ने मान्छे पुष्पकमल दाहाल हुन्। अस्ति पुष्पकमल दाहाल 40 वर्ष अध्यक्ष हुँदा एउटा पत्रिकामा उनले भने, मैले अब जनतालाई गर्ने सेवा ठुलो काम गर्न बाँकी छ। गर्यौ 17,000लाई हत्यारा, देशलाई लगेर विदेशीको पोल्टामा हाल्यौ, 50,000लाई घाइते बनायौ। अब नेपालमा उनको उद्देश्य गर्न बाँकी एउटा मात्रै काम छ, त्यो सिक्किम। यी सिक्किमका लागि आएका लेम्डोक दोर्जे हुन्। यो कुरो नेपाली जनताले थाहा पाउनुपर्छ। अर्को म भन्छु अफगानिस्तान।
नेपालमा जस्तै राजा थिए, जनताको अधिकार र विकासका लागि अफगानिस्तानबाट राजा बिदा गरियो। त्यतिखेर अफगानी केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। जब राजा बिदा गरियो 2.5 लाख मान्छे मरे, बुर्खा लाएर हिँड्नु पर्यो। ज्यान बचाउनका लागि अफगानी जनता नेपालमा आए। अस्ति 4 दिन अगाडि नागरिक पत्रिका तपाईँले पढ्नुभयो। त्यो नागरिक पत्रिकामा एउटा अफगानी महिलाले आफ्नो 4 वर्षको छोरा बेच्दै थिइन् खानका लागि। के भन्छ अग्रगमन? गणतन्त्रको बाटो कहाँ पुग्दो रहेछ? एउटा बाटो अफगानिस्तान, अर्को बाटो सिक्किम। मलाई राजाले केही दिएको छैन। राजाले त कसलाई दिनुहुँदो रहेछ? कमल थापालाई साबिती भए 3 करोड, सूर्यबहादुर थापालाई, अरू पनि त्यस्ता धेरै मान्छे छन्। तर अब राजा बेगर यो देश बत्दैन कि नेपाल अफगानिस्तान हुन्छ एमसीसी को बाटोमा गयो, कि नेपाल बारम्बार नागरिकता बाँडेर सिक्किम हुँदैछ। अब हामी ज्यान बचाउनका लागि राजा चाहियो, नभए ज्यान बच्दैन हाम्रो। हामी शरणार्थी भएर अफगानिस्तान जानुपर्न सक्छ, हामी शरणार्थी भएर बङ्गलादेश जानुपर्न सक्छ। त्यसैले हामी के भन्छौँ भने सिङ्गापुर बनाइदिए त नेताले, स्विजरल्यान्ड भयो, शिक्षा र स्वास्थ्य निःशुल्क भयो, भएन। झुट कुरो गर्दा रहेछन्। 51 सालमा महाकाली पास गर्दा खड्ग ओलीजीले के भने? पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौं डलर आउँछ, अब नेपालका दुःखका दिन गए, महाकाली सन्धि पास गरौँ भने पास गरे। 51 सालबाट अहिलेसम्म के भयो महाकाली सन्धि? 1 पैसा आयो। अब हेर्नुहोस् के भएको रहेछ। अब नेपालमा यिनीहरूले खुब गुन्डी हाक्छन्, हामीहरूले बोल्ने अधिकार दिउँ। के भयो बोल्ने अधिकार पाएर? बाबुराम भट्टराईले, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एमसेलमा 72 अरब भ्रष्टाचार गरे। त्यो कारणले म माओवादी बस्न सकिनँ, मैले माओवादी छोडेँ भने। पूर्व प्रधानमन्त्रीले भनेको कुरो यहाँ छानबिन हुँदैन। अब भन्नुहोस् बोल्न पाएर के फाइदा भएछ? हेर्नुहोस् त ललिता निवास प्रधानमन्त्री बसोस् भनेर त्यतिखेरको व्यवस्थाले अधिग्रहण गरिदिएको 136 बिघा रोपनी जग्गा बाबुराम भट्टराई र माधव नेपालले खाए। तर उनीहरूलाई मुद्दा चल्दैन। कसलाई मुद्दा चल्छ? टिप्पणी उठाउनेलाई। त्यो पूर्जामा सरकारको नामबाट त्यो व्यक्तिका नाममा गएको पूर्जामा मन्त्री परिषदको फलाना नीतिको निर्णयले यो जग्गा फलानाका नाममा दिएको भनेछ। त्यो निर्णय गर्ने को? माधव नेपाल र बाबुराम भट्टराई। त्यसलाई मुद्दा चल्दैन। सिआइबीले पनि चलाएन। अब 1-2 दिनमा मुद्दा दर्ता हुँदैछ। खाली कर्मचारीलाई हाम्रो न्याय प्रणाली कस्तो रहेछ भने जसले खुकुरीले काट्यो त्यसलाई मुद्दा लाग्दैन। खुकुरी कुन आरणमा बनायो आरणवालालाई मुद्दा लाग्छ। तर्क के रहेछ भने त्यो आरणवालाले खुकुरी नबनाइदिएको भए यसले काट्दैन थो। दोषी काट्ने होइन, खुकुरी बनाउने। यो न्याय प्रणालीमा हामीहरूले के पाउँछौँ भन्नुहोस् त? नेपालको न्याय प्रणाली ठुलालाई चैन, सानालाई ऐन। अघि मैले भने नि त्यो चाहिँ त्यो उसको कोरोनाको गन्तो ज्वरो नाप्ने यन्त्र चाहिँ सिडी गाडीमा तस्करी लिएर गर्न हिँड्ने एकजना अग्रवाल थिए, वाणिज्य दूत, अवैधानिक कारबाही भयो, भएन। योगेश भट्टराईलाई कारबाही हुन्छ? हुँदैन। अब भन्नुहोस् त कारबाही कसलाई हुन्छ? साना कर्मचारीलाई। त्यसैले म भन्छु हरेकबाट नेपाल फेल भयो। संसद चल्दैन, अदालतमा हडताल छ, बोलेको कसैले सुन्दैन। भोपो प्रधानमन्त्री जो भ्रष्टाचारको अखडा हो ऊ नेता बनेर हिँडेको छ, हामी के हेरेर बसेका छौँ? त्यसैले हामी आह्वान के गर्छौँ भने तपाईँ पूर्व सुरक्षाकर्मीको विशेष भूमिका छ। हिजो जागिरमा हुँदो पनि देशको रक्षा गर्नुभयो, जनताको सेवा गर्नुभयो। अब जागिरबाट अवकाश पाएपछि पनि तपाईँहरूको अहम भूमिका छ। अब यो देश जोगाउने। हरेक घरमा पूर्व सुरक्षाकर्मी छन्, हरेक गाउँमा पूर्व सुरक्षाकर्मी छन्। आउनुहोस् आन्दोलनमा। आन्दोलन बेगर
यो व्यवस्था जाँदैन। र अहिले पार्टीका 3टा अधिवेशन भए, जनताका समस्याको छलफल भयो, बेरोजगारी समस्या छ, कहीँ सुन्नुभयो छलफल? नेपालमा 80 लाखले रोजगार पाएनन्, छलफल भयो? भएन। भ्रष्टाचार व्याप्त भयो, छलफल भएन। के छलफल गरे त यिनीहरूले? देश कसरी लुट्ने, माडवारीलाई देश कसरी बुझाउने? अब भन्नुहोस् त, यो देश चल्छ? सिङ्गापुर भएको भए हामी अन्यथा भन्दै थियौँ। त्यसैले मेरो निवेदन गराई, आउनुहोस् जम्मै एउटा आन्दोलनको मिति घोषणा गरौँ। हामी नेपालका नेपालीले शिवरात्रिबाट गरौँ भन्ने एउटा प्रस्ताव गरेका छौँ। आउनुहोस् राजेन्द्र लिङ्गदेल पनि। होइन र आन्दोलन नगरेर माला मात्रै लाएर हिँड्नुहुन्छ भने तपाईँ पनि कमल थापाको पदचिन्हमा हुनुहुन्छ। फेरि नङ्ग्याउनु पर्न सक्छ हामीहरूले। भोट लिएर भोटबाट यो व्यवस्था जाँदैन। त्यसैले म निवेदन गर्छु सम्पूर्ण जनतालाई, पुस 27 गते छुट्टिदेऊ सरकार नेपालका लागि नेपाली पार्टीले पनि आह्वान गरेका छ। होइन भने यो गान्धीको फोटो बोक्ने र माओका फुटा गर्ने यो देशबाट अब लकट्नुपर्छ। यो देश बिगारे दुईटा शक्तिले, एउटा माओको फोटो बोक्ने, एउटा गान्धीको फोटो बोक्ने। यो देशमा जबसम्म पृथ्वीनारायण शाहको फोटो बोकिँदैन, पृथ्वी पथ गालिँदैन, यो देश रहँदैन। पृथ्वीनारायण शाहलाई किन विरोध गरे? 22-24 देशलाई एकीकरण बनेर सग्लो नेपाल बनाइदिए। यी आन्दोलनकारी अहिले सत्तामा बस्ने नेतालाई बडा ठुलो चित्तजुत्तु हो, भारतमा गाभ्न पाइएन। त्यसैले म अनुरोध के गर्छु भने हामी 27 गते हेटौँडामा जाँदैछौँ। बृहत हामी जनप्रदर्शन र सभा गर्छौँ यो व्यवस्थाको विरुद्धमा, यी नेताको विरुद्धमा। त्यहाँ भएका मान्छे त्यहाँ आइदिनु होला। त्यसैले मेरो अनुरोध गराई, कुनै ठाउँमा विश्वास रहेन। अब हस्पिटलमा जानुहोस्, नेताको सोर्स बाना भने हुँदैन। अदालतमा जानुहोस्, त्यही अवस्था छ। संसदमा जानुहोस्, त्यही अवस्था छ। अख्तियार दुरुपयोग सुतेर बसेको छ, व्याप्त भ्रष्टाचार छ, अन्याय अत्याचार छ। ठुलालाई मुद्दा लाग्दैन। एकजना वीरगञ्जका श्याम भन्ने एकजना मान्छे रहेछन्, माडवारीले जागिर दिन्छु भनेर नागरिकता लगो, त्यसका नाममा कम्पनी खोलो, कर चाहिँ छलो। त्यो माडवारी कहाँ गयो थाहा छैन, मुद्दा परो। 80 लाखको मान्छे, वीरगञ्जको एउटा सामान्य परिवारको मान्छे जो अहिले थुनामा छ। यही अवस्था हो भने नेपालका व्यापारी र माडवारीका विरुद्धमा जनता बाहिर निस्किन सक्छ। अब बाहिर निस्किनुपर्छ। दुईटाको चाहिँ राष्ट्रियता हुँदैन, एउटा व्यापारीको, एउटा कम्युनिस्टको। नेपालमा दुईटैबाट खतरा छ। यी कम्युनिस्ट भनेको भेटिकनका एजेन्ट हुन्, नेपाली होइनन्। जो विदेशबाट आयो, यिनीहरूको पार्टी कलकत्ता र बनारसमा खुलो। त्यसैले म अनुरोध गर्छु, गान्धीको फोटो बोक्ने र माओको फोटो बोक्नेलाई नेपालबाट लखेट्नुपर्छ। होइन भने यो देश यिनीहरूले राख्दैनन्। यसैका लागि पुष्पकमल दाहालको सृष्टि भयो। 17,000 मान्छे त्यसै मरेका छैन। दरबार हत्याकाण्ड त्यसै भएको छैन। किन हत्याकाण्ड भएको रहेछ दरबारमा? क्याफे खोल्न। क्याफेमा के हुन्छ तपाईँहरू हामीलाई थाहा छ। त्यसैले म अनुरोध गर्छु, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। आउनुहोस् एक भएर। होइन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम, त्यतिखेर हाम्रा सन्तानले हामीहरूलाई धिक्कार गर्छ। हाम्रा अगाडिका पुस्ताले बोलेनन्, गरेनन्। हाम्रो सग्लो देश यिनीहरूले समाप्त पारो भनेर धिक्कार बाहेक अर्को केही बाँकी रहँदैन। त्यसैले मेरो अनुरोध गराई, आउनुहोस् यो 12 मुद्देका विरोध जति, भ्रष्टाचारीका विरोध गर्ने जति, देशको राष्ट्रियताको सम्वर्धन हुनुपर्छ भन्ने जति, जबसम्म यो व्यवस्था हामी खारिज गर्दैनौँ, यो संविधान खारिज गर्दैनौँ, नेपाल सुरक्षित रहँदैन। त्यसैले यो समसामयिक विषयमा जुन पूर्व सुरक्षाकर्मी परिषदले जुन चासो देखाउनु भयो, तपाईँहरूले देशव्यापी सङ्गठन गर्नुहोस्, हामी साथ बसौँ। यो देश बचाउने काम तपाईँ हाम्रो हो भन्दै बोल्न दिनुभयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो। यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। तपाईहरू आफ्नो धर्मले नियन्त्रित हुनुहुन्छ।
म किन भन्छु भन्दा नेपालका मिडियाहरू ठुला पत्रिका चलाउँछन्, तिनीहरूले नि ठुला टिभी चलाउँछन्, तिनीहरूले ठुला व्यापार चलाउँछन्, ठुला नेता चलाउँछन्, यिनीहरूले सरकार ढाल्छन्, सरकार फेर्छन्। यिनीहरूलाई राष्ट्रियताको तपाईँको माया कमै मात्र छ। तर तपाईँहरू अनलाइन पत्रिका धेरै र जुन युट्युबर हुनुहुन्छ तपाईँहरूलाई मेरो नमन छ र उपस्थित सम्पूर्ण आदरणीय भाइ बहिनीहरू र मेरो अनन्य मित्र उपरथी के कुबेर थापाजी, अब आजको विषयमा म प्रवेश गर्नुभन्दा पहिला सबैभन्दा पहिला म अहिलेका यो पर्यटन र संस्कृति के मन्त्री हुनुहुन्छ प्रेम आलेजी, तपाईँलाई सलाम छ। पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट तपाईँलाई स्याबासी छ। तपाईँले त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि लिएर यो नारायण हिटी सङ्ग्रहालयको व्यतिथिलाई जुन तरिकाले एउटा हामी स्पेसल टास्क फोर्स भन्छौँ STF, यो हिसाबले तपाईँ दौडिनु भएको छ, जुन गर्नुभएको छ, स्याबास। यसै गर्दै रहनुहोस्। पूर्व सुरक्षाकर्मी परिषद तपाईँलाई सिंहदरबारमा हुन्छ अथवा कहाँ हुन्छ, तपाईँलाई हामी माला लिएर तपाईँलाई स्याबास दिन आउँछौँ। अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने मैले पटक पटक आवाज उठाएर आएको छु, यो सुरक्षाकर्मीहरू नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीको पेन्सन अवधि 16 वर्ष हुनै पर्छ। अनि पनि कदापि आदि शब्दले यो नेपाल प्रहरीका आइजिपी, नेपाल सशस्त्र प्रहरी बलका आइजिपी, गृह मन्त्री चुबलाएर बस्न पाउनुहुन्न। नेपाली सेनाका प्रधान सेनापति, पूर्व प्रधान सेनापतिले 20 वर्ष पेन्सनलाई 16 वर्षमा राजीनामा जान पाउने मात्र गर्नुभएको छ। पेन्सन 20 वर्षमा मात्रै पाइन्छ। अब हुने प्रधान सेनापतिज्यू र जर्नल साहबहरू, तपाईँहरूको काम हो यो हामीले पाइआएको पृथ्वीनारायण शाहदेखिको पछिको इतिहास भन्दा राणाकाल युद्ध शमशेरदेखिको अस्तिका सम्मको हाम्रो 16 वर्षमा युद्ध शमशेरको पालादेखि आएको पेन्सनका सुविधा थियो। हाम्रै प्रधान सेनापतिहरू बढी गणतन्त्रवादी हुँदा 16 वर्षलाई 20 वर्ष बनायौ। अहिले सिपाही तल्ला दर्जाहरू आयौ, बल्ल बल्ल 20 वर्षलाई 16 वर्षमा राजीनामा जान पाइने भएको छ। बाहिर केही गर्न सक्नुहुन्न तपाईँहरूले, भित्रै गर्ने हो तपाईँहरूले, हान्ने ठोक्ने भत्काउने तपाईँहरूले हो। यो इतिहास बनिसक्यो। तपाईँहरूले गल्ती गर्नुभयो, तपाईँको तल्लो दर्जालाई रुवाउनुभयो। बल्ल बल्ल पूर्णचन्द्र थापा प्रधान सेनापतिले 20 वर्षबाट 16 वर्षमा जाने बनाइदिनु भएको छ। तर पेन्सन 20 वर्षमै पाइन्छ। म फेरि भने यो दुईटा आइजिपीहरू बढी राजनीतिक तपाईँहरू झोला बोक्नुहुन्छ, तर तपाईँको तल्लो दर्जालाई हेरिदिनुहोस्। मैले हिजो अस्ति मात्रै पत्रिकामा भने मन्त्रालयले फर्काइदियो रे, त्यो प्रचण्ड भन्नेको 74 जना फर्काउन तागत निकाल्नुहोस् न, यदि पेन्सन तपाईँहरूको 16 वर्ष हुँदैन भने। यस्ता तपाईँको खाते पातेहरूलाई तपाईँहरूले घेरेर हिँड्नु भएको छ। एउटा गाउँको तपाईँको तराईको ज्यानमारा धनमाराको तपाईँको चाहिँ सेक्युरिटी दिएर हिँड्नु भएको छ। तपाईँ निकाल्ने आँट गर्नुहोस् न। पहिला कुरा सङ्गठनभित्रको एकता र तपाईँको कल्याणकारी कामलाई हेरिदिनुहोस्। यो मेरो विनम्र अनुरोध छ। अर्को एउटा मेरो अनुरोध, एउटा यो धरानमा संस्था गठन गरेर यो कलङ्कीमा पनि यो क्षेत्रीय कार्य राखेर यो ज्योति सेवा केन्द्रमा को नाममा यो टीका प्रसाद विश्वकर्मा भन्नेले आफूलाई महामानव पिता भनेर पूर्वको धरानमा थुप्रै ठगेर, काठमाडौँमा ठगेर जुन अहिले व्यथिति गरेका कुरा पूर्व सुरक्षाकर्मीहरूबाट मलाई पटक पटक टेलिफोन आएको छ। मैले मेरा सुरक्षाकर्मी पुरुष साथीहरूलाई भनेको छु, यो नेपाल सरकारको तपाईँको सुनसरीमा रहेको सिडिओ साहबले यो हेरेको छैन, त्यहाँको प्रहरीले हेरेको छैन, त्यहाँको एआइडी डिआइजीहरू यो धर्मको नाममा यो बदमासी गरिरहेका छन्। अर्काका श्रीमतीलाई तपाईँको गरेर हिँड्ने ठग्ने काम भइरहेका छ। यसमा म ध्यान आकर्षण गर्न चाहन्छु। अब म आएँ आजको यो तपाईँको कार्यक्रममा। नेपाली भूमिमै नेपालीले विदेशी मुलुकको अवैधानिक दूत बनी लिनो नम्बर प्लेटको गाडीमा विदेशी झन्डा हालेर कूटनीतिक सुविधा लिनु
अपराध हो, यो अपराध हो, यो तपाईको यो सुविधा दिने अपराधी हो। वर्तमान परराष्ट्र मन्त्री जसले 2-3 दिन अगाडि निर्णय गरेर तपाईको हसुरेर खाएर जुन निर्णय दिएको छ, धिक्कार छ। यिनैले हो तपाईको भैँचालो जाँदा नेपाली कांग्रेसका 2टा डाक्टर थिए। एउटा नुवाकोटको डाक्टरले गरिब जनतालाई बाँड्न रहेको जस्ता खायो। अहिले एमसीसी खाँदैछ यो नुवाकोटको डाक्टर। यसका दाजुभाइ 2टा डाक्टर यस्ता पाउने पनि तपाईँ यस्ता दुध खुवाउने माताजीहरू धिक्कार छ। अर्को डाक्टर जो अहिले उतिखेर तपाईको भैँचालोमा जाने तपाईको मान्छेहरूको पाल किन्दा भारतमा ले भ्रष्टाचार गर्नेले अहिले यो नीलो नम्बर प्लेट दिने जुन निर्णय गरेको छ, तपाईहरू जस्तो डाक्टर देख्दाखेरि धिक्कार छ। र तपाईको पार्टी नै, तपाईहरूको पार्टी नै मैले एउटा पनि उदाहरण दिन सकिनँ जसले राष्ट्रप्रेम गरोस्। मैले 7 सालदेखि आजसम्मको महाकाली नदीसम्मको र अहिले वर्तमान तपाईको मैले भनेको छु प्रधानमन्त्री, अर्को भाषामा मैले ओसामा बिन लादेन भनेको छु नेपालको, जसले नेपालमा यो एमसीसी को लागि लडिरहेको छ, सीआईए को तपाईको चलखेल बढाएको छ। यस्ता ओसामा बिन लादेन अफगानिस्तानमा जन्मायो अमेरिकाले, अफगानिस्तान ध्वस्त गर्यो। मभन्दा अगाडिको मित्र विक्रम पाण्डेले बोल्नु भइसक्यो, त्यही बिन लादेन अहिले नेपालमा जन्माइएर यिनका अगाडि पछि लागेर जुन अहिले एमसीसी तपाईको यस्ता तपाईका डाका चोर लुटतन्त्रहरूलाई अहिले तपाईको झण्डा हाल्न दिएर जुन गरिएको छ, हेर्नुहोस् कुनै दिनमा दाजुभाइहरू भन्नु भइसकेको छ, कुनै दिनमा खोलो फर्किन्छ, यिनीहरूलाई कारबाही गर्ने दिन आउँछ। कुरा बुझ्नुहुन्छ? र म भन्छु यो बिआरआई भन्ने जन्तु के हो, कसले स्वीकृत गर्यो, कति पढ्यो विषयमा, यो राष्ट्रघाती छ भने खारिज गर्नुपर्छ। अब म आए मित्रहरू, नेपालमा भारतले 2टा तत्त्व लगाएको छ। एउटा तत्त्व भन्छ एक मधेस एक प्रदेश, जसले भूगोल छुट्याउन खोज्छ, डिसइन्टिग्रेसन अफ नेपाल। राजेन्द्र महत जस्तो यो बिहारी कवाडीलाई लगाइएको छ। यो भारतीय राजदूतले चाहिँ यो पार्टी खोलिदिएर लगाएको छ। यो तत्त्वले देशको भूगोल टुक्राउन खोजिरहेको छ। अर्को तत्त्व छ लोटा लिएर आउनेहरू, सिलावरका लोटा लिएर आउनेहरू, यो गोल्छा भन्ने, यो खेतान भन्ने यो चौधरीहरू अहिले हिराका लोटा बनाएर जो नेपालको सम्पत्ति जति भारतमा थुपारेर, विदेशमा थुपारेर, नेपाललाई कंगाल बनाएर इनका घर हेर्नुस्, इनका कारखाना उद्योग हेर्नुस्, सबै बैंकमा राखिएको छ। एक सुको छैन नेपालमा, जसले नेपालको कर अर्बौं खर्बौं ठगेको छ। चौधरी ग्रुप हेर्नुस्, यो खेतान हेर्नुस्, यो तपाईको यो ग्रुप हेर्नुस्, यी जो लोटा लिएर आएका थिए सो भएर नेपालमा छिरेर फाली भएर नेपालको अर्थतन्त्रलाई धराशायी बसेर बनाएर हामीलाई रुमाले बनाउन, यो पनि तपाईको छिमेकी भारतको रणनीति हो। मैले भने लोटाधारीलाई हाम्रो अर्थतन्त्र स्वाहा बनाउनलाई माथिबाट तपाईको छिराइएको छ भने बिहारी कवाडीहरूलाई राजनीति दल खोलेर तलबाट एक मधेस एक प्रदेश नागरिकता बाँडेर भारतलाई नेपालीहरू तपाईको भारतीयहरूलाई नेपालीमा कन्भर्ट गरेर जुन एउटा तपाईको कवाडी हो राजेन्द्र महतो जस्तोको पार्टी खोलिएको छ। बी केयरफुल, यो चीजहरू राष्ट्रिय सुरक्षाको लागि बहुत खतरा छ। हामी किन भन्न डराउने, किन भन्न डराउने? हेर्नुहोस् अहिले यो खेतान समूह, यो गोल्छा समूह, चौधरी समूह, यसले प्रधानमन्त्री समातेको छ, प्रधानमन्त्रीको श्रीमती समातेको छ, मन्त्री समातेको छ। यिनीहरूले अहिले किर्गिस्तान के स्थान रे नाम नसुनेको देशको अवैधानिक दूत भएर तपाईको नीलो प्लेट अमेरिकन राजदूतले जर्नी जस्तो तपाईको सुविधा लिएर गाडी लिएर कालो धन तपाईको कालो डलरको ओरछर पसार गर्ने,
तपाईको यो प्रमाणहरू त पेला परिसक्यो नि। तपाईले कोरोनाको बेलामा यस्तै गर्ने तपाईको व्यक्तिले पगडा खाइसक्यो। यो गिरिजा प्रसाद कोइरालाले नेपालको अभिशाप हो। गिरिजा प्रसाद कोइराला अभिशाप हो यो। यसले 64 सालमा छिराएको रहेछ यो नीलो प्लेट दिने यो नेपाली कांग्रेसले। यो देश मार्न आएका तपाईका लोटाधारीहरू हेर्नुहोस्। यहाँनेरि फेरि म अर्को कुरा के भन्छु भने यो शेखर गोल्छा भन्ने रहेछ। यो चाहिँ के को उद्योग वाणिज्य सङ्घको अध्यक्ष। यो व्यक्तिले माइन्ड गरोस् एमसीसीमा हामीले बोल्नेहरूलाई खोक्रो राष्ट्रवाद भन्दो रहेछ यो लोटाधारी। याद गर लोटाधारी, यो खोक्रो राष्ट्रवाद हो कि एमसीसी विरुद्ध बोल्नेलाई? माइन्ड योर ल्याङ्ग्वेज। यो लोटाधारी तेरा बाजे के गरेर आएका थिए नेपालमा? अहिले हाम्रो एमसीसी को विरोध गर्नेलाई विरोध गर्ने, हामीलाई खोक्रो राष्ट्रवाद भनेर गाली गर्ने एउटा संस्थाको अध्यक्ष। हेर्नुहोस्, मैले भने आर्थिक तपाईको विचलन ल्याउन र नेपालको जमिनलाई विखण्डन गराउन दुईटा तपाईको रणनीति छिमेकी देशले जुन गरेको छ, इनका पात्र हुनु यिनीहरू। बी केयरफुल, बी अवेयर। हामी सबैले बुझ्नुपर्छ। अझ सबभन्दा धिक्कार फेरि मैले भने यो नेपाली कांग्रेसको गभर्नमेन्ट यसलाई पैसा भए पुग्छ। महाकाली पैसाले बेच्यो, गण्डकी पैसाले बेच्यो, कोशी पैसाले बेच्यो, नागरिकता गिरिजा चाहिँ तपाईको 46 सालमा आउँदा लाखौं पैसाले बेच्यो। अहिले माडेर तपाईका यी लोटाधारीको पैसाले नेपाली नेपालमा बस्दा विदेशीको अवैधानिक हुँदाखेरि दूत हुँदाखेरि तपाईको नीलो नम्बर प्लेट झण्डा हालेर कुन चाहिँ देशमा संसारमा कुनै देशमा छैन। हेर्नुस् त यो पैसा खाएर तपाईँ नकचराहरू यिनीहरूलाई तपाईको बाटोमा देख्नुभयो भने छेकेर यिनीहरूको काण्डी मोडुस्। म यहीँबाट आह्वान गर्छु नेत्र विक्रमचन्द्र विप्लवजी, तपाईले एनसेलको चाहिँ पालो बस्ने पालेलाई कताबाट मार्नु कसरी मलाई थाहा छैन। तपाईहरु के हेर्नुहुन्छ? विरोध गर्नुहोस् यस्तो कुराको। यी लोटाधारीहरूले हामीलाई रुमाल बनाए। अहिले यिनीहरू चाहिँ तपाईको 2 नम्बरी काम गर्नलाई हेर्नुहोस्। यी लोटाधारू अहिले एयरपोर्टमा त विदेश जानु पर्यो भने यिनीहरूको रातो पासपोर्ट यसको नामबाट पहिला पठाउँछन्। सबै त्यहाँ तपाईका हाम्रा इमिग्रेसनका मान्छेले पहिला छाप हान्देर 5 मिनट अगाडि यिनीहरू पुगेर त्यो गाडीमा तपाईको के ल्याउने के लाने यी तस्करहरू सबै भन्दिन 1-2 जना। तर 1-2 जना पनि कोही छैनन् यहाँ। यहाँ चाहिँ नेपाली टोपी लाउनु पनि कोही पोलिमर तपाईका नोटमा भ्रष्टाचार घोटाला गर्नेहरू जो राहुल भन्ने तपाईको यो गभर्नर भएको बेलाका यस्ता छन् नेपालीहरू। यो भन्दा यो ठुलो बेइमानी हो यो नेपाल सरकारको। इट इज इम्पोसिबल, इट्स अ बिग क्राइम। एउटा यो नेपाल सरकारले गरेको बेइमानी हो। परराष्ट्र मन्त्री, प्रधानमन्त्री, तिमीले खाका पैसा, तिमीले हसुरीको पैसा यो लोटाधारीहरूसँगको कुनै दिन जनताले तिमीबाट घाँटी समातेर हामी बुढी फुटाएर लिनेछौँ। मेरो देश हो, तपाईहरुको देश हो, सबको देश हो। यो राष्ट्रियता तलमाथि खलल हुन पाइँदैन। यो तपाईको जुन यो नेपालीलाई विदेशी नचिनेको मुलुकको दूत बनाएर जुन सुविधा दिएको छ यो राष्ट्रघात हो। राष्ट्रिय सुरक्षामाथि खलल हो। किन हो भने अन्तर्राष्ट्रिय नजिरमा, अन्तर्राष्ट्रिय सिनारियोमा नेपालमा पैसा भयो भने संविधान किन्न सकिँदो रहेछ। राजनीतिक तपाईको नियुक्ति किन्न सकिँदो रहेछ। हुँदा डिप्लोमेटिक स्ट्याटस कर्किस्तान हो कि किर्गिस्तान हो कि अस्ट्रियाको तपाईको पैसा तिरेर, पैसा खुवाएर नेपाली कांग्रेसलाई पैसा खुवाएर झण्डा किन्न सकिँदो रहेछ। यिनीहरूबाट भोलि त्यसले पाएको गाडीबाट तपाईँ गोली बम बारुद तपाईको तस्करी जे पनि हुन सक्छ। यो अन्तर्राष्ट्रिय नजिरमा एउटा बहुत खतरा कुरा हो। यो तपाईँ ठुला मिडियाहरू कहाँ हुनुहुन्छ? कसैले चाहिँ यो अवैधानिक राजदूत बनाएको अस्ति निस्केर एउटा तपाईको पत्रिकाले लेखेको छ। अरू पत्रिका कहाँले? यिनकै हन्डी खानुहुन्छ तपाईहरु। तपाईहरु देशको लागि बोल्न सक्नुहुन्न। यो दुःखदायी कुरा छ।
र अर्को कुरा म भन्छु, यो सबै चिजहरू यसरी निरह हुनुमा मेरो देशको राष्ट्रिय सुरक्षा परिषद यो विकम्पा हुनु हो। राष्ट्रिय सुरक्षा परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्छ। त्यो भित्र नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ। तपाईहरूले राष्ट्रिय सुरक्षा परिषद खारेज गर्नुहोस्। तपाईहरू तलब र भत्ता खाएर तपाईहरूको जागिरे मात्रै हुने, फुली मात्र लाउने, तपाईँ प्रमुख मात्रै हुने, देशमा तपाईको जे हुँदा नि चुबलाएर बस्ने हो भने यु आर युजलेस। के यही हुन्छ अमेरिकाको सेनाले गर्ने, प्रहरीले गर्ने? यही गर्छ भारतमा, यही गर्छ पाकिस्तानमा, यही गर्छ संसारमा। हेर्नुहोस्, तपाईहरू राजालाई गाली गर्नुहुन्छ। अस्तिसम्म नेपालमा श्रीपाद महाराज प्रमुख सेनाधिपति हुँदाखेरि मेरा देशका प्रधान सेनापति के गर्थे, मेरा देशका जनरल के गर्थे, यिनका अनुशासन के थियो? अहिले हेर्नुहोस्, एउटा तपाईको देशको माया छैन, खाली बजेटको माया छ। हेर्नुहोस्, यो आक्रोश होइन, अहिले मात्रै मभन्दा अगाडिको पूर्व वक्ता पाण्डे भाइले भनिसक्यो, कुनै दिन अफगानिस्तानको जस्तो दिन पनि आउनेछ। तपाईहरू, मैले यो कुरा सबै सुरक्षाङ्गहरूलाई भने, हेर्नुहोस्, तपाईहरूको एउटा बेइमानीले गर्दा देशमा भ्रष्टाचार मौलायो, डनहरूको राज भयो, लोटाधारीहरूको राज भयो। यसले गर्दा हाम्रो राष्ट्रियता मर्यो र अहिले जे पनि भएको छ, जे पनि चलेको छ, हेर्नुहोस्, यसले गर्दाखेरि हामी यहाँ उपस्थित भएको सत्ता पल्टाउन होइन। अहिले हामी संविधान पल्टाउन सक्दैनौँ, तर हामी सक्छौँ एउटा आम नेपालीहरू, एमसीसी का पैसा नखाने, CIA का पैसा नखाने, चाइना का पैसा नखाने, र का पैसा नखाने आम जनताहरू हुनुहुन्छ। भोलि हामीले सडकमा तपाईहरूको घर घर तपाईँको घेर्न जान सक्नेछौँ। तपाईहरूलाई यो देशबाट हामी सजाय दिलाउन सक्नेछौँ। हामी एउटा जनचेतना तपाईँको जगाउनको लागि हामी यहाँ आएका छौँ। पूर्व सुरक्षा कर्मी परिषद गरिब छ, कसैको तपाईँको यो राजनीतिबाट हामी उ छैनौँ। हामीले खल्तीबाट 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ उठाएर हामीले कार्यक्रम चलाएको छौँ। हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। त्यो रञ्जितले जस्तो वास्तव त्यो नेपाल विरोधीको किताब नेपालमा मन्त्री सांसद गगने थापा जस्तो गएर त्यो किताबको विमोचनमा पार्टी खान्छन्। ल हेर्नुहोस् त, यो देशको राष्ट्रवादी गगने थापा, त्यो विश्वप्रकाश भन्ने यी क्रिस्चियनका दलालहरू, युवा नेताहरू रे यिनीहरू। हेर्नुहोस्, यस्ता फटाइहरूले गर्दाखेरि रञ्जित रेले हामीलाई हेप्यो, अर्को श्यामशरणले हेप्यो, अरू सबैले हेर्छ भारतीय दलालहरू, यिनीहरू जसले पैसा बुझिरहेका छन्। मित्रहरू, आदरणीय प्रधान सेनापतिज्यू, रथीवृन्दहरू, अन्य रथीवृन्दहरू, आइजिपी साहबहरू, डिआइजिपी साहबहरू, नवनियुक्त राष्ट्रिय अनुसन्धान विभागको प्रमुखज्यू, लुक योर कन्ट्री। तपाईहरू देशको सुरक्षा अवस्था के छ, देशको व्यवस्था कसले चलाएको छ? तपाईहरू मर्दाखेरि यो देश मर्यो, यो देश मर्यो, न्याय मर्यो, धर्म मर्यो, सबै चिज मर्यो। र यो हाम्रो एउटा इट्स अ पब्लिक अवेरनेस। अब मैले अन्तमा फेरि पनि मैले भने, यो नेपाली कांग्रेस लगायत तपाईका यी कम्युनिस्टहरू, तपाईहरू गुण काँडा नुन काँडा नहुनुहोस्। तपाईँ जन्मेको धरती, तपाईँ उभिएको धरती गोर्खा शाहवंशीय राजाहरूले खडा गरेको हो। यहाँ तपाईँको 4 वर्ण 36 जात हो कि 4 जात 36 वर्ण सबैको लगानी छ। पृथ्वीनारायण शाह बडा धराजको नेतृत्वमा त्यसपछि यो देश जम्यो, बच्यो, बढ्यो। यी जस्ता महान राष्ट्रवादी नेताको तपाईको एउटा राष्ट्रपिता घोषणा होस्, यिनको जन्मदिनमा बिदा दियोस्। तपाईँ लेनिन, माओ र मार्क्सको फोटो झुन्डाउनुहुन्छ। तपाईँ गुणकाँडाहरू हु दे आर यु। तपाईको जब मार्क्सले नेपालमा के गर्यो, मार्क्सले पशुपति बिगार्यो,
नारायण उच्च चाहिँ बालुवाटार बेच्यो मार्क्सले, नारायण हिती बेचिरहेको रहेछ तपाईँको, सबै बेच्यो तपाईँको मार्क्सले। माओले के गर्यो नेपालमा? ए गुणकाडाहरू, तपाईँको देशको राष्ट्रपितालाई तपाईँले एउटा सम्मान दिन सक्नुहुन्न। धिक्कार छ तपाईँका गुणकाडाहरू, यी कम्युनिस्टका खोल ओढ्ने तपाईँका देशमाराहरू। यो देशबाट कम्युनिस्टलाई उन्मूलन हुनुपर्छ। जसरी बिफोरको उन्मूलन भयो, यो देशमा बिफोरको उन्मूलन जस्तो कम्युनिस्टको उन्मूलन हुनैपर्छ। किन भन्नुहुन्छ? कारण छ, जबसम्म देशमा गरिब रहँदैन तबसम्म देशमा कम्युनिस्ट रहँदैन। यो कम्युनिस्टले आफू रहनको लागि देशलाई कहिले विकास गर्दैन। हेर्नुहोस् भेनेजुएला, हेर्नुहोस् तपाईँको क्युबा, हेर्नुहोस् उत्तर कोरिया, हेर्नुहोस् यो देशमा कम्युनिस्ट बाँच्नको लागि गरिबहरू रहनै पर्छ। त्यो भएको हुनाले यो कम्युनिस्ट भनेको दिवा सपना हो, यिनीहरूको उन्मूलन हुनुपर्छ। म भन्छु सत्य कुरा कहिले हो। राजनीतिमा तपाईँले के मान्नुहुन्छ के मान्नुहुन्न, मैले के मान्छु के मान्नुहुन्न, तर म यो देश मान्छु। मैले देशको इतिहास लेखेको छु, पढेको छु, पढाएको छु। मैले देशमा आतङ्ककारीहरूसँग लडेको छु, लडेर बाँचेको छु। देशमा धेरै आतङ्ककारीहरू मारेको छु, धेरै आतङ्ककारीले मेरो सहपाठीहरू मारे, मेरो कमरेडहरू मारे। त्यो पीडा मसँग छ। यी आतङ्ककारीहरूलाई अहिले केही पनि पीडा तपाईँको हो। यिनै पीडाले भरिएर भरिँदा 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 यो देश अब लुटतन्त्रमा पुगेर यी लोटाधारीहरूले अब देशमा कूटनैतिक स्टाटस लिएर तपाईँका प्रधानमन्त्री किन्ने, प्रधानमन्त्रीको श्रीमती किन्ने, परराष्ट्र मन्त्री किन्ने, यिनीहरूले देशको बजेट किन्ने जुन बदमासी गरेका छ, यसलाई हामी घोर विरोध गर्छौँ। र फेरि पनि मैले युवा पत्रकारहरूलाई फेरि धन्यवाद दिएँ। उपस्थित सम्पूर्ण मित्रहरूमा, आर्ने जनहरूमा मेरो धन्यवाद छ। आइदिनु भयो, तपाईँहरू सबैलाई नमन छ। जय नेपाल, जय राष्ट्र। अवैतनिक महावाणिज्य दूत तथा वाणिज्य दूतहरूलाई गाडीमा निलो नम्बर प्लेट र झन्डा राख्न दिने जुन सुविधा दिएको छ त्यो वास्तवमा गलत छ भने नेपालको संविधानमा राजदूतको नियुक्ति र अन्य प्रतिनिधिको नियुक्ति राष्ट्रपतिले गर्छ, त्यो भनेको सरकारले गर्छ। तर त्यसको दुरुपयोग हुँदै गइरहेको छ। एउटा त्यो मात्रै विषयवस्तु छैन कि हरेक विषयहरू वास्तवमा दुरुपयोग हुँदै गइरहेको छ। यसको नाममा तस्कर गर्ने, यसको नाममा गलत धन्दाहरू गर्ने कामहरू भइरहेछन्, जुन कुरा अघि पनि वक्ताले बोलिसक्नु। ठुल्ठुला व्यापारीहरूलाई यसको सुविधा दिने गरिरहेको छ। यसको जानी जानी यसमा सरकारका मान्छेहरूले जसले नियुक्ति गर्छ तिनले पनि केही न केही रकम लिएर अथवा पैसा लिएर यो काम गरिराखेको देखिन्छ। किनभने यो नत्र त्यसै हुन्न थियो। यसको व्यापक दुरुपयोग भएको छ। यो मात्रै होइन, सरकारले अहिले संविधान अनुसार कुनै काम गर्दैन। संविधानमा धेरै विषयवस्तुहरू लेखिएका छन्, लेखेका विषयवस्तु कार्यान्वयन गर्दैनन्। किनभने यदि यो व्यवस्था संविधानमा लेखेका कुराहरू लागू गर्ने हो भने वास्तवमा यो व्यवस्था रहँदैन। संविधानमा शिक्षाको निःशुल्क हक हुन्छ कि अहिले डनहरूले खोलेका शिक्षालयहरूलाई अथवा ती संस्थाहरूलाई सरकारले खारिज गर्न सक्छ अथवा राष्ट्रियकरण गर्न सक्छ। संविधानमा निःशुल्क स्वास्थ्यको कुरा गरिरहेको छ। ठुल्ठुला डनहरूले स्वास्थ्य संस्थाहरू चलाइरहेछन्। के यसलाई नियमन सरकारले गर्न सक्छ? यदि गर्यो भने यो सरकार ढल्छ। त्यसो भए कार्यान्वयन नगर्ने कुरा किन संविधानमा लेखियो भन्दाखेरि संविधानमा नलेख्दाखेरि त्यो बिकाउ हुँदैन, यो मान्य हुँदैन। त्यसकारण संविधानमा लेख्नै पर्ने हुन्छ। यो व्यवस्थाको नाम नै त्यस्तै हो। संसदीय व्यवस्थामा संविधानमा धेरै विषयवस्तु लेखिन्छन् तर कार्यान्वयन हुँदैन। कार्यान्वयन गर्ने भने सत्ता टिक्दैन। कार्यान्वयन संविधानमा नलेख्ने हो भने त्यसले मान्यता पाउँदैन। त्यसले यी सबै विषयहरू लेखिन्छ। त्यसले गर्दाखेरि यो जुन विषय छ अवैतनिक महावाणिज्य दूतको नियुक्ति गर्ने, यो दुरुपयोग सरकारले जानी जानी गरिराखेको छ। अहिले देश अप्ठ्यारो स्थितिमा पनि छ। किनभने हामीले कालापानीका कुरा गरेका छौँ, लिपुलेखका कुरा गरेका छौँ। त्यो वास्तवमा भारतीय सत्ताले, भारतीय सरकारले, भारतीय शासकले त्यसलाई अतिक्रमण गर्दाखेरि यहाँका शासकहरू चुपचाप बसिरहेका छन्। एउटा चुच्चे निष्ठा राख्दैमा त्यो चाहिने के भने भूमि आउन सक्ने स्थिति पनि होइन। यो बारेमा खै गम्भीर भएको राजनीतिक दलका नेताहरू, नागरिकताका सवालमा त्यस्तै विषयवस्तुहरू छ। सबै विषयवस्तुहरूमा अहिले राष्ट्रियताका सवालमा अहिले अत्यन्त गम्भीर विषय उठिरहेका स्थिति पनि छ। एमसिसीलाई ल्याउँदैछ। वास्तवमा एमसिसी भन्ने घातक परियोजना हो। नेपालमा विदेशी बुटहरू बजार्ने परियोजना हो। तर त्यो परियोजनालाई पनि यहाँ सत्तामा बस्ने, प्रतिपक्षमा बस्नेहरूले मिलोमतो गरेर त्यसलाई पास गर्ने कुरो गरिरहेछन्, जो राष्ट्रको लागि सही हुन सक्दैन, नेपाली जनताको लागि त्यो सही हुन सक्दैन।
त्यसकारण अहिले भर्खरै दरबारमा चाहिँ के भनेदेखि यो विभिन्न व्यापारीहरूलाई दिने त्यस्ता व्यापारीहरूले हिजो पनि ओम्नीका कुरा उठेका थिए, थुप्रै विषयवस्तु उठेका थिए। जो मान्छेहरू सरकारमा जान्छ त्यसले सरकार चलाउनको लागि उसलाई पैसा चाहिन्छ। पैसाको लागि उसले ठुल्ठुला दलाल र व्यापारीहरूलाई हात लिनुपर्छ। अहिलेको नेपालको अर्थनीति दलालहरूले चलाएको हो। अहिलेको नेपालको शासन व्यवस्था पनि दलालहरूले नै चलाएको। दलालहरूले चलाएको राज्य व्यवस्था धेरै टिक्न सक्दैन। अहिलेको समस्या भनेकै त्यही, यो राज्य व्यवस्था धेरै टिक्न सक्दैन। तर टिक्न सक्दैन उसो भए के गर्छ? हामी पछाडि फर्कन सक्दैन। यो कुरा कसैले भन्छ भने त्यो पनि दिवा सपना हो। पछाडि फर्कने कुरा हुन सक्दैन, अगाडि जानुपर्छ। अगाडि बढ्ने कुरा जहिले पनि अगाडि, पछाडि जान सकिँदैन। अब अगाडि पछाडि पनि कुनैले गतिलो काम गरेन। 7 सालमा दिल्ली सम्झौता गर्नेहरू पनि सबै थिए, त्यहाँ राजा पनि थिए, त्यहाँ त्यस बेलाका दलका मान्छेहरू पनि थिए। तर त्यो सम्झौता गर्दाखेरि पनि फेरि राणाहरूले जुन किसिमको यहाँ प्रशासन व्यवस्था गराएका थिए त्यही खोलमा छिर्नु पर्यो। किनभने त्यस बेलाका प्रजातन्त्रको आन्दोलन गर्नेहरूसँग नयाँ कार्यनीति, नयाँ योजनै थिएन तिनीहरूसँग। अनि के गर्नु? पुरानै शासन, पुरानै प्रशासनबाट चल्नुपर्ने भयो र पुरानै खोलमा गएर फेरि एउटा अर्को आन्दोलन हुनु पर्यो। र 7 सालपछि जुन 46 सालको आन्दोलन भयो, त्यो बेला पनि आन्दोलन गर्नेहरूसँग नयाँ कुनै कार्यक्रम रहन्छ। नयाँ कार्यक्रम योजना नहुँदाखेरि त्यस बेला जुन खालको व्यवस्था थियो त्यही व्यवस्थाको प्रशासनभित्र छिर्नु पर्यो र उनीहरू पनि सक्सेस हुन सकेन। 62 को 63 को आन्दोलन पनि त्यही हो। 62-63 मा आन्दोलन गर्नेहरू आन्दोलनमा फेरि दिल्ली सम्झौता गरेर आए। तर त्यो सम्झौता गरे तर आफ्ना योजना कार्यक्रम कुनै पनि थिएन। त्यसकारण विदेशीहरूका ठाउँमा त्यो के भनेदेखि सम्झौता गरे र विदेशीहरूकै इसारामा आफ्ना चाहिने कार्यक्रम र योजनाहरू बनाए। त्यसले गलत भयो। त्यो गलत हो। अब पछाडि देश फर्कँदैन, देश अगाडि जानुपर्छ, देश अग्रगमनमा जानुपर्छ। यहाँ चाहिँ के भनेदेखि एउटा विद्यार्थीले सही ढङ्गले निःशुल्क पढ्ने भनेर संविधानमा लेखिएको छ। विद्यार्थीले निःशुल्क शिक्षाको हकबाट वञ्चित छ। एउटा रोगी बिरामी, एउटा नेपाली नागरिक स्वास्थ्य उपचारबाट वञ्चित छ। आज ती कुराहरूको लागि पछाडि फर्कन हुनै सक्दैन। पछाडि गयो, सिद्धियो। पछाडिका कुनै शासन व्यवस्था नेपालमा राम्रा आएकै छैनन् र थिएनन् र छैनन्, हुँदैनन् पनि। त्यतातिर जानु हुँदैन। देश जनताहरू अगाडि बढ्नुपर्छ, अग्रगमनतिर लाग्नुपर्छ। योभन्दा उन्नत राजनीतिक व्यवस्था के हुन्छ त्यसको बारेमा छलफल गरौँ, त्यसको बारेमा जनताको मत लिउँ। के हुनसक्छ त्यतातिर जानुपर्छ। अग्रगामी राज्य व्यवस्था कसरी त्यतातिर जानुपर्छ। अब पुरानोतिर पनि जान सक्दैन, अब नयाँको विकल्प पनि हुन सक्दैन। यो राज्य व्यवस्था पनि यही ढङ्गले चल्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण यो सरकारले जुन किसिमका गलत निर्णयहरू गरिरहेछ, यो सरकार आफूले चल्दै चलेको छैन, यो दलालहरूको निर्देशनमा चल्छ। त्यसैले गर्दाखेरि यो सरकारले जसरी काम गरिरहेछ यो गलत छ। यसलाई तुरुन्त सच्याउनुपर्छ। यो प्रेस विज्ञप्ति मार्फत आएछ, आयोजकले गरेछ, यो वास्तवमा सही कुरा छ। यसलाई यो दुरुपयोग रोक्नको लागि सबै नागरिकका तर्फबाट आन्दोलन गर्नुपर्छ, मलाई यही लाग्छ। धन्यवाद। किनभने मलाई चित्त नबुझेको हुनाले कसरी नेपाली जनताको, नेपाली दाजुभाइहरूको आँखा खोल्ने भन्ने सूत्र मैले यहाँ ल्याएको छु। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती यो आउने 27 गते पुसमा हुँदैछ। त्यसमा सम्पूर्ण हामी नेपालीहरू सहभागी हौँ र यो नेपाल सरकारले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई सार्वजनिक बिदा घोषणा गरोस्। पहिला शेरबहादुर प्रधानमन्त्री भएकै बेलामा यो सार्वजनिक बिदा हटाएकोमा चाहिँ फेरि खुलेर त्यहाँनिर चाहिँ शेरबहादुर प्रधानमन्त्री आफै आएर माल्यार्पण गर्नुभएको थियो। मैले उहाँलाई बधाई पनि दिएँ। हेर्नुहोस् है, त्यसैले यो श्री 5 को के भन्छ नेपाल सरकार यथा शीघ्र यसको घोषणा गरिहालोस् भन्ने मेरो अनुरोध छ। अब म तपाईँहरूलाई आँखा खोल्ने एउटा कुरा गर्छु। नेपालले हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भन्छौँ हामी। नेपालमा हिन्दू राष्ट्र थिएन कहिल्यै पनि। हिन्दू थियो, हिन्दू राष्ट्र थिएन। तपाईँलाई म एउटा अनुरोध गर्छु है, पृथ्वीनारायण शाहभन्दा अगाडि के थियो? नेपाल अधिराज्य हुनुभन्दा अगाडि यहाँ हिमवत खण्ड थियो। पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा गङ्गासम्मको भूभाग हिमवत खण्ड हो। यो हिमवत खण्डका थुप्रै हिन्दू राज्यहरूलाई भारत खण्डमा रहेको अङ्ग्रेजी साम्राज्यले खान खोजेपछि गोर्खाको एउटा सपुत पृथ्वीनारायण शाहको जन्म भयो। त्यो पृथ्वीनारायण शाहले अब गोर्खा मात्रै बचाएर हुँदैन, हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई म बचाउँछु भनेर उहाँले नुवाकोट, कीर्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै टिस्टासम्मका तमाम हिन्दू राज्यहरू, मकवानपुरमा
सेनवंशी राज्यहरूको शासन थियो। त्यो सेनवंशीहरू विक्रम सम्वत र नेपाली भाषा प्रयोग गर्थे। तपाईँहरूलाई मैले यहाँ दिएका पुस्तकमा पनि त्यो उल्लेख छ। र त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको पछि उनका कान्छा छोरा बहादुर शाहले 22-24 हुँदै पश्चिम कुमाऊ काङ्गडासम्म सिमलासम्मका लगभग 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका समयदेखि नेपालको राष्ट्रिय एकीकरणदेखिको बेलादेखि स्थापित भएको नेपाल हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र होइन। यो मैले आँखा खोलाएको है। नेपाल हिन्दू अधिराज्य भन्नुपर्छ हामीले। राप्रपालाई र यो विभिन्न सङ्गठनका मान्छे हिन्दू राष्ट्र भन्छन्, धर्म मान्नेहरू होइन, हिन्दू अधिराज्य भन्नुपर्छ। पृथ्वीनारायण शाहभन्दा अगाडि सनातन वैदिक हिन्दू धर्मले स्थापित गरेका थियो हिमवत खण्डमा। तर थुप्रै हिन्दू राज्यहरू एकीकरण गरेपछि नेपाल त हिन्दू अधिराज्य भयो नि। एक मेरो यो हो, यो हिन्दू राज्यलाई हामीले अटल राख्नुपर्छ। यो विश्वको एकमात्र हिन्दू अधिराज्यलाई विस्थापित नगरिकन विश्वमा इसाई साम्राज्य स्थापित नहुने रहेछ भन्ने कुरा बुझेर त्यो क्रिस्चियनहरूले सोनिया गान्धी मार्फत, काङ्ग्रेस आई मार्फत यहाँ धर्मनिरपेक्ष गणतन्त्र र संहिता स्थापित गराएर यो देश डुबाउन खोजेको छ। हेर्नुहोस् है, यो मैले यो भन्छु। र आज यहाँ यो हाम्रो सुरक्षाकर्मी साथीहरूले जुन यो कार्यक्रम राख्नुभयो, भूतपूर्व सुरक्षाकर्मीहरूले, उहाँलाई धन्यवाद छ। प्रेमसिंह बस्नेतलाई त जति नै अभिनन्दन गरे पनि सकिँदैन। उहाँले जागिरमा रिटायर भएपछि पनि मेची महाकाली सम्पूर्ण खोजेर कोटहरूको पत्ता लगाएर मलाई त मेरो त मुटु काम छ उहाँलाई सम्झियो भने। किनभने यति मिहिनेत गर्नुभएको छ। त्यस्तो मान्छेहरू सशक्त भएर जसरी उठेका छन् अरूले पनि साथ दिनु पर्यो। र वीरगन्जमा महावाणिज्य दूत थियो। त्यो महावाणिज्य दूतले एक मधेस एक प्रदेशको नाममा कति पैसा बाँडो, कति त्यहाँका दलालहरूलाई चाहिँ उठाएर चाहिँ एक मधेस एक प्रदेश गराएन यो वाणिज्य दूत। र त्यो वाणिज्य दूतका मान्छेले निलो झन्डा लिएर हिँड्थे त्यस बेलामा। त्यो अधिकार त्यसले त पाएको थिएन। यो कुरा ढिलो हो। त्यस बेलामा नै मैले वीरगन्ज जाँदा त्यो आपत्तिजनक अवस्था देखाएको थियो। त्यो 64 सालदेखिको कुरा होला। त्यो बालकृष्णजीले भने जस्तै यो कुरा भयो। अब म एउटा कुरा भन्छु है, किन यो देश यस्तो भयो भन्दा नि नेपाली काङ्ग्रेस 3 प्रकारको छ, कम्युनिस्ट 1 प्रकारका मात्रै छ। हेर्नुहोस् है, यो पनि आँखा खोल्ने कुरा हो। एउटा अमेरिकी परस्त शेरबहादुर काङ्ग्रेस, अर्को काङ्ग्रेस बिपी काङ्ग्रेस, तेस्रो काङ्ग्रेस हो भारत परस्त गिरिजावादी काङ्ग्रेस। हेर्नुहोस् यहाँ र यो गिरिजावादी भारत परस्त काङ्ग्रेस भने काङ्ग्रेस आई सोनिया गान्धीले निर्देशन गरेको गणतन्त्र संहिताको धर्मनिरपेक्षको आडमा स्थापित छ। अहिले पनि अहिले चुनाव भयो नेपाली काङ्ग्रेसको, त्यसमा अमेरिकी काङ्ग्रेसको हैसियतबाट देशद्रोहीको रूपमा नेपालको अत्यन्त ठुलो भ्रष्टाचारी व्यक्तिको रूपमा अमेरिकाले उसलाई प्रधानमन्त्रीमा जबरजस्ती पैसाको खोलो बनाएर प्रधानमन्त्री बनाएको छ। र त्यस पछाडि त्यसकै पार्टीभित्र भारत परस्त काङ्ग्रेसहरूको लहर छ। हेर्नुहोस्, अब त्यस्तै कम्युनिस्टहरू एमाले भनौँ, खड्ग ओली आफूलाई राष्ट्रवादी भन्छ, नारायणी राजदरबारमा बादल के अरे समूहलाई चाहिँ बेच्ने कति पैसा खाएर राष्ट्रवादी भनेर मात्रै हुन्छ। उसको केपी ओली र माधव नेपालको कङ्ग्रेस र प्रचण्ड र बाबुराम भट्टराईको जति पार्टी र सङ्गठन छन् ती सबै काङ्ग्रेस आएको भारत परस्त काङ्ग्रेसका समूह हो भने नेपाल परस्त पार्टी यहाँ कहाँ छ भन्नुहोस्। यहाँ जबसम्म यो काङ्ग्रेस आएको भारत परस्त पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट र अमेरिकी परस्त शेरबहादुर पार्टीहरूलाई चाहिँ परास्त गर्न सकिँदैन तबसम्म यो देश बाँच्दैन। त्यसैले अहिले भारत र हाम्रो चाइना अनुकूल छ। एमसिसीको कारणले र भारतमा मोदी सरकार आएको हुनाले उसले चाहिँ नेपालमा हिन्दू अधिराज्य र राष्ट्रसंहिता अटल रहोस् भन्छ। यो हिसाब भएको हुनाले हामीले के गरौँ भने कुनै पनि हालतमा नेपाली सेनाको लागि अहिले अनुकूल छ र पूर्व सुरक्षाकर्मीहरूसँग पनि मेरो अनुरोध छ, कुनै हालतमा पनि देश बचाउनको लागि यो बेला
अनुकूल छ। देशद्रोहलाई सत्तामा हटाउनलाई केही उपाय छैन। लखेट्नु पर्छ, हामीले आन्दोलित हुनु पर्यो। यसको लागि हामी सशक्त बनौँ। तपाईँहरूलाई मेरो नमस्कार छ। देशमा राजसंस्था र हिन्दू अधिराज्य अटल नरहेसम्म यो देश रहँदैन। नमस्कार।